आदरणीय श्रोताहरू नमस्कार, हाम्रो युट्युब च्यानल स्पिरिचुअल संसारमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो धेरै विशेष छ किनकि हामी आज महाशिवरात्रिको बारेमा कुरा गर्न जाँदैछौँ। यो पर्व भगवान् शिवको अपार शक्ति र महिमाको प्रशंसा गर्ने पर्व हो। संस्कृतमा शिवरात्रि शाब्दिक अर्थ शिवको रात, हिन्दू धर्मका प्रमुख देवताहरूमध्ये एक भगवान् शिवको सम्मानमा मनाइने चाड हो। के हो त महाशिवरात्रि? सबैभन्दा पहिले जानौँ महाशिवरात्रि के हो भनेर। शिवरात्रि भनेको शिवको रात हो। हिन्दू धर्ममा हरेक महिना कृष्ण पक्षको चतुर्दशीका दिन मनाइने महाशिवरात्रिको विशेष महत्त्व छ। वास्तवमा एक वर्षमा 12 शिवरात्रि हुन्छन् जुन प्रत्येक चन्द्रमासको कृष्ण पक्षको चतुर्दशी तिथिमा पर्दछन्। यद्यपि यिनीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण महाशिवरात्रि हो जसलाई शिवको महान रात पनि भनिन्छ। किन मनाइन्छ महाशिवरात्रि? महाशिवरात्रि दुष्टताको विनाशकर्ता र त्रिमूर्तिको भित्री आत्माको भगवान् शिवको सम्मानमा मनाइन्छ। यस पर्व मुख्य तीन कारणले मनाइन्छ। हिन्दू पौराणिक कथाअनुसार भगवान् शिव र पार्वतीको विवाहको स्मरण स्वरूप महाशिवरात्रि मनाइन्छ। महाशिवरात्रि भगवान् शिव र पार्वतीको दिव्य विवाहको वार्षिक उत्सवको प्रतीक हो। यस मिलनलाई ब्रह्माण्डको पुरुष र स्त्री पक्षहरूको प्रतीकात्मक मिलनको रूपमा हेरिन्छ। अर्को मान्यता अनुसार शिवरात्रि त्यो दिन हो जुन दिन भगवान् शिवले आफ्ना अलौकिक नृत्य ताण्डव गर्नुभयो। यस नृत्यले ब्रह्माण्डको सृष्टि सञ्चालन र विनाशलाई प्रतिनिधित्व गर्ने भनिन्छ। तसर्थ ताण्डव नृत्य प्रदर्शन मात्र होइन, ब्रह्माण्डमा भएका सबै कुरालाई नियन्त्रण गर्ने अनन्त चक्रको दृश्य चित्रण हो। महाशिवरात्रिको अर्को पौराणिक कथा समुद्र मन्थनको घटना हो, जहाँ देवता र दानवहरूले अमर अमृत प्राप्त गर्न समुद्र मन्थन गरे। यस मन्थनका क्रममा हलहाल नाम घातक विष उत्पन्न भयो जसले विश्वलाई नष्ट गर्ने खतरा थियो। भगवान् शिवले संसारलाई बचाउनको लागि विष पिउनुभयो, तर देवी पार्वतीले उहाँको घाँटी बन्द गरिदिनुभयो ताकि विष उहाँको शरीरमा प्रवेश नहोस् भनेर। नतिजाको स्वरूप भगवान् शिवको घाँटी निलो हुन गयो। त्यस पश्चात उहाँको नाम नीलकण्ठ नामाकरण भयो। कसरी मनाइन्छ महाशिवरात्रि? महाशिवरात्रिको दिन भक्तजनहरूले आफ्ना भक्ति धेरै तरिकामा व्यक्त गर्छन्। जस्तै उपवास अर्थात् व्रत बसेर, जाग्राम बसेर, शिवलिङ्गको जलाभिषेक गरेर, बेलपत्र धतुरो र भाङ चढाएर, शिव स्तुति र भजन गाएर। महाशिवरात्रिमा भक्तजनले व्रत बस्ने, रातभर जाग्राम राखेर भगवान् शिवको पूजा गर्ने गर्दछन्। प्रसादमा सामान्यतया बेलपत्र, फल र फुलहरूको समावेश हुन्छन्। भगवान् शिवको प्रतीकात्मक रूप शिवलिङ्गको वरिपरि विशेष पूजा गरिन्छ। कसैको लागि महाशिवरात्रि आत्मनिरीक्षण र आत्मसुधारको दिन पनि हो। आउँदै गरेको महाशिवरात्रिको हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। आजको यस यात्रामा हामीसँग अन्तिमसम्म सामेल हुनुभएकोमा धन्यवाद। आजको यस भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो? कुनै पनि सुझाव वा गुनासो भए कृपया हामीलाई कमेन्ट बक्स मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै यस्तै प्रकारका आध्यात्मिक भिडियोहरूलाई हेर्नका लागि हाम्रो च्यानल स्पिरिचुअल संसारलाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। धन्यवाद।